जलवायु परिवर्तनको प्रभाव दिन प्रतिदिन गम्भीर बन्दै गएको छ, जसले विकासोन्मुख मुलुकहरूलाई अझ बढी चुनौतीहरूको सामना गर्न बाध्य बनाएको छ। जलवायु परिवर्तनको मुख्य कारण विकसित मुलुकहरूको औद्योगिक क्रियाकलाप र अत्याधिक कार्बन उत्सर्जन हो भने यसको प्रभाव भने कमजोर अर्थतन्त्र भएका विकासोन्मुख मुलुकहरूले बढी भोग्नु परेको छ। यसै सन्दर्भमा अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन COP29 अति कम विकसित र विकासोन्मुख मुलुकले जलवायु वित्तको रकम बढाएर 1.3 ट्रिलियन अमेरिकी डलर प्रति वर्ष पुर्याउनु पर्ने माग गरिरहेका छन्। आखिर जलवायु ऋण के हो? नेपाल जस्तो विकासोन्मुख देशहरूको निम्ति यो किन महत्त्वपूर्ण छ? दर्शकवृन्द नमस्कार, म रक्षा अवस्थी। यी लगायत COP29 र विकासोन्मुख मुलुकमाथि जलवायु ऋणको बोझका विभिन्न आयामहरूका निम्ति बुझ्नका निम्ति स्वागत छ कार्यक्रम विश्व दृष्टिमा। विकसित मुलुकहरूले औद्योगिकरण र कार्बन उत्सर्जनमा ठूलो भूमिका खेलेका छन्, तर यसको असर दुनियाँका सबैभन्दा कमजोर विकासोन्मुख मुलुकहरूले भोगिरहेका छन्। उनीहरूलाई बाढी, खडेरी र समुद्र सतहको वृद्धि जस्ता समस्याहरूले आक्रान्त बनाएको छ। तर कुरा यहीसम्म सीमित छैन। यी समस्याहरू समाधान गर्नका निम्ति उनीहरूले अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिनुपर्ने हुन्छ। यसलाई नै जलवायु ऋण भनिन्छ। जलवायु ऋणको अर्थ हो एकतर्फी मुनाफा त ठूलो प्रदूषक देशहरूले लिन्छन्, तर परिणामको भार भने गरिब र कमजोर मुलुकहरूले बेहोरिरहेका छन्। विकासोन्मुख देशहरू जलवायु परिवर्तनका लागि उत्तरदायी नभए पनि उनीहरूले अत्याधिक ऋण तिर्दै आफ्नो जनताको जीवन स्तरमा सम्झौता गर्न बाध्य भएका छन्। यही विषयवस्तुलाई समाधानका निम्ति अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन COP29 अति कम विकसित र विकासोन्मुख मुलुकले जलवायु वित्तको रकम बढाएर 1.3 ट्रिलियन अमेरिकी डलर प्रति वर्ष पुर्याउनु पर्ने माग गरिरहेका छन्। सन् 2025 देखि 30 सम्मका जलवायु कार्यका लागि नयाँ वित्तीय लक्ष्य न्यू कलेक्टिभ साइन्टिफिक गोल एन्टिक्युज माथिका नेगोसिएसन बैठकहरूमा धनी देशले वित्त बढाउने विषयलाई प्राथमिकता नदिएका कारण सम्मेलनको पहिलो साता त्यसै गुज्रिएको छ। जलवायु वित्तको रकम बढाए पनि त्यसमा अनुदानभन्दा ऋणको मात्रा बढी हुने देखिएको छ। विगतमा पनि धनी देशहरूले नेपाल जस्ता मुलुकमाथि हरित लचिलो र समावेशी विकास जस्ता परियोजनाको नाममा ऋणको बोझ बोकाउने काम गर्दै आएका छन्। G77 र चीन समेतको समूह, टापु राष्ट्रहरूको समूह, कम विकसित मुलुकहरूको समूह तथा विकासोन्मुख मुलुकले जलवायु वित्तको रकम पूर्ण रूपमा अनुदानमा परिचालन गर्नुपर्ने आवाज त उठाएकै छन्, तर G8 का मुलुक त्यसमा सकारात्मक छैनन्। एनसीक्युजीको मस्यौदामा मूल विषय भन्दा झिना मसिना विषय नेगोसिएसनको बैठक अल्झिनुले धनी मुलुक जलवायु वित्तमा रकम बढाउन तयार छैनन् भन्ने प्रश्न देखाउँछ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता बहुपक्षीय ऋणदाताले ग्रेडका नाममा नेपाल जस्ता मुलुकमाथि ऋणको भारी बोकाउँदै आएका छन्। यो ऋणको तथ्याङ्क धेरै डरलाग्दो छ। हालै सार्वजनिक चेन्ज इनिसिएटिभको अध्ययन जलवायु ऋण जोखिम सूचकाङ्क 2024ले जलवायु वित्तीय अभ्यासका कारण अति कम विकसित देशहरू एलडीसी ऋणमा डुब्दै गएको देखाएको छ। विश्वव्यापी उत्सर्जनको 3.3% भन्दा कम योगदान गरे पनि यी मुलुकहरूले जलवायु लचिलोपन र अनुकूलनको नाममा ऋणको बोझ बोक्ने बाध्य छन्। प्रतिवेदनमा अल्प विकसित राष्ट्रहरू जलवायु चुनौतीको सामना गर्न ठूलो मात्रामा ऋण लिन बाध्य भएको भन्दै यसलाई धनी देशहरूले जलवायु ऋण जालको संज्ञा दिइएको छ। ऋणमा आधारित जलवायु वित्तमाथिको निर्भरताले धेरै मुलुकलाई असुरक्षित ऋणको जोखिममा धकेलेको छ। स्वास्थ्य सेवा र पूर्वाधार जस्ता महत्त्वपूर्ण क्षेत्रमाथिको लगानीलाई प्रभावित बनाएको छ। जलवायु चुनौतीको सामना गर्न व्यापक रूपमा ऋण लिएको अति कम विकसित र विकासोन्मुख मुलुकमा दिगो विकास लक्ष्य प्राप्तिको एजेन्डा पनि प्रभावित बनेको छ। जलवायु परिवर्तनको प्रभावबाट सबैभन्दा बढी जोखिममा परेको एलसीडी भित्रका मुलुक छन्। यी देशमा जलवायु सम्बन्धी ऋण बढ्दै गएको छ र यसले दिगो विकास जलवायु रणनीतिको प्रभावकारी प्रयोग र सामान्यतया तिनीहरूको विकासको सम्भावनालाई पनि असर गरेको छ। जलवायु ऋण जोखिम सूचकाङ्कले आगामी 10 दशकका लागि जलवायु ऋण सम्बन्धी देशहरूको जोखिम मापन गर्दै ऋणको स्तरमा सम्भावित वृद्धि वा स्थिरताको प्रक्षेपण गरेको छ। जलवायु वित्त परिचालनलाई पूर्ण रूपमा अनुदानमा परिणत नगर्ने हो भने भविष्यमा दक्षिण एसिया, पूर्वी अफ्रिका र दक्षिण पूर्वी एसियाका देशहरू जलवायु ऋणको उच्च जोखिममा पर्ने खतरा औल्याइएको छ।
दक्षिण एसियामा श्रीलङ्का र बङ्गलादेश उच्च जोखिममा छन्। सन् 2030 सम्ममा श्रीलङ्काको जोखिम बढेर 74.17 बिन्दुमा पुग्ने आकलन गरिएको छ। त्यसैगरी बङ्गलादेश पनि उच्च जोखिममा छ, किनभने उसले 14.31 बिलियन अमेरिकी डलरको ऋण सहयोगमा हस्ताक्षर गरेको छ। जलवायु ऋण निर्भरतामा बढेको जोखिमका कारण बङ्गलादेश ऋणको अति उच्च जोखिममा रहेको छ। पूर्वी अफ्रिका पनि जलवायु ऋणको उच्च जोखिममा रहने देखिएको छ। यसलाई मोजाम्बिक र म्याडागास्करको ऋणले पनि पुष्टि गर्छ। सन् 2030 सम्म म्याडागास्कर 81.41% जलवायु ऋणमा पर्ने देखिन्छ। यो ऋण जोखिमको उच्च बिन्दु हुने प्रक्षेपणमा अध्ययन प्रतिवेदनले गरेको छ। यो समयमा रुवान्डा पनि जलवायु ऋणमा माथि उक्लने प्रक्षेपण गरिएको छ। दक्षिण पूर्व एसियामा म्यानमार सबैभन्दा उच्च जलवायु ऋण जोखिममा छ। सन् 2030 सम्ममा यसको जोखिम 78.37% पुग्ने अनुमान गरिएको छ। त्यसैगरी कम्बोडिया र लाओस पनि जलवायु ऋणमा बढ्दो निर्भरताका कारण उच्च जोखिममा छन्। यसले पश्चिम अफ्रिका र क्यारिबियनलाई जोखिमयुक्त क्षेत्रमा रूपमा वर्गीकृत गर्छ, जबकि जलवायु सम्बन्धी ऋणले सन् 2030 सम्म सेनेगल र हाइटी जस्ता देश उच्च जोखिममा धकेलिएका हुनेछन्। अत्यन्तै निराशाजनक प्रवृत्ति भनेको अल्पविकसित मुलुकमा ऋणमा आधारित जलवायु वित्त प्रभाव हो। नेपालले पनि जलवायुजन्य विपदको पुनः तथा पुनस्थापनाका लागि ऋण लिएको छ। नीतिगत तहमा बस्ने र राजनीतिक नेतृत्व यसतर्फ गम्भीर नबन्ने हो भने सन् 2026 पछि यो अझै उकालो लाग्ने देखिन्छ। त्यति बेला विकासोन्मुख मुलुकको सुविधाबाट नेपाल अलग भइसकेको हुनेछ। बङ्गलादेशको हकमा अनुदान 8 र ऋण अनुदान 34% छ, जसले 14.31 बिलियन अमेरिकी डलर जलवायु वित्त प्राप्त गरेको छ। यसले अनुदान भन्दा ऋण अत्याधिक रहेको देखाउँछ। श्रीलङ्काको ऋण अनुदान अनुपात 12 र 13 छ। यो नै सबैभन्दा उच्च जोखिम हो। अफगानिस्तान भने अनुदानमा मात्र भर पर्यो र ऋण बिनै 0.42 बिलियन डलर प्राप्त गरेको छ। प्रतिवेदनका अनुसार जलवायुजन्य विपद व्यवस्थापनको नाममा लिइने यस्ता ऋणका कारण जलवायु अनुकलन र न्यूनीकरण कार्यको लगानी घटाउनेछ, तर विभिन्न परियोजनाको जलवायु ऋणको बोझ भने थपिँदै जानेछ। यसले गरिब र विकासोन्मुख मुलुकको समग्र विकास प्रक्रिया अवरोध भई आर्थिक स्तरलाई झन तल झार्न मद्दत गर्नेछ। जलवायु वित्तसँग सम्बन्धित समस्यालाई कसरी समाधान गर्न सकिएला? जलवायु वित्त र जलवायु ऋणसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान गर्न विश्वव्यापी नीति सुधार अत्यन्त आवश्यक छ। COP29 मा सम्झौता अनुसारको जलवायु वित्तले अनुदान मात्रै नभई जलवायुजन्य कार्यका लागि प्रवाह गर्ने ऋणलाई पनि समावेश गरेकाले अबको लक्ष्य निर्धारण गर्दा ऋणलाई अलग्याउनु पर्ने आवाज अति कम विकसित मुलुक समूहबाट उठे पनि त्यसले आकार लिने देखिँदैन। हानि नोक्सानी कोष परिचालनदेखि अनुदान र ऋणलाई पनि जलवायु वित्त कोषभित्रै राख्दा जलवायु अनुकलन र न्यूनीकरणमा प्रभावकारी काम हुन नसक्ने उनीहरूको आवाज छ। त्यसो हुँदा विश्वव्यापी जलवायु लक्ष्य हासिल गर्न नसकिने तर्फ उनीहरूको जोड रहे पनि G8 का मुलुकहरू गोलमटोल रूपमा निर्णय गर्ने पक्षमा देखिएका छन्। जलवायु ऋण जोखिम सूचकाङ्क 2024 ले जलवायु वित्त परिचालनमा नीतिगत सुधार गर्न सुझाव दिएको छ। यसले जलवायु अनुकूलन तथा हानि नोक्सानीको लागि ऋण नभई अनुदानमा रकम उपलब्ध गराउन जलवायुका लागि ऋण स्वैप आह्वान समेत गरेको छ। यसले LDC को समूहका मुलुकको वित्तीय भार कम गर्ने दावी गरिएको छ। त्यसैगरी जलवायु वित्तको विनियोजनमा पारदर्शिता नभएको भन्दै त्यसको सुनिश्चित गर्न पनि भनिएको छ। जलवायु वित्त परिचालनको ढाँचा परिवर्तनका लागि LDC समूहका मुलुकले नै दबाब दिनुपर्ने हुन्छ। त्यसका लागि समूहभित्र एजेन्डामा ऐक्यबद्धता कायम गरी G77 सहित चीनको एलायन्सलाई सम्मतिमा ल्याउन आवश्यक पनि छ। नेपालमा पनि विपद व्यवस्थापनका लागि विश्व बैंकसँग सहुलियतपूर्ण ऋण लिएको छ। जलवायुजन्य विपद पुनस्थापनाका लागि नेपालले लिएको ऋणको फेयर स्थिति हेर्ने हो भने यो क्रम बढ्दै गएको देखिन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता बहुपक्षीय ऋणदाताले ग्रिडका नाममा नेपाल जस्ता मुलुकमाथि ऋणको भारी बोकाएका छन्। जलवायु ऋण जोखिम सूचकाङ्क प्रतिवेदनमा जलवायु ऋण सङ्कट न्यूनीकरणका लागि अनुदानमा आधारित जलवायु वित्तको पैरवी गर्नुपर्नेमा जोड दिएको छ। जलवायु उद्देश्य पछ्याउँदै राष्ट्रिय बजेटको बोझ कम गर्न र ऋणहरूलाई जलवायु लचिलोपन कोषमा रूपान्तरण गरी अनुदानको रूपमा लिन दिने कार्य पनि सुझाइएको छ। प्रतिवेदनले जलवायु ऋण बाहेक जलवायु लचिलोपन र कार्बन कार्डका रूपमा नवीन वित्तीय संयुक्त निर्माणमा जोड दिएको छ। जलवायु लचिलोपन कोषले अनुकलन कोष निर्माण गर्नुका साथै जलवायु परियोजनाका लागि राष्ट्रिय ऋणको बोझ घटाउँदै नयाँ राजस्व प्रवाहको प्रतिनिधित्व गर्ने भएकाले त्यस्तो संयन्त्रले विश्वव्यापी जलवायु वित्त परिचालनको वर्तमान पद्धतिमा परिवर्तन गरी दिगो समाधान ल्याउन सक्ने भएकाले त्यसतर्फ पहल कदमी बढाउन पनि प्रतिवेदनले सुझाव दिएको छ। जलवायु परिवर्तनले सिङ्गो मानव सभ्यतामाथि गम्भीर चुनौती खडा गरिरहेकाले यो समयमा जलवायु वित्तको न्यायपूर्ण व्यवस्थापन अत्यन्त आवश्यक छ।
विकासोन्मुख र अल्पविकसित मुलुकहरू जलवायु सङ्कटको भारसँगै ऋणको भारी बोकेर अघि बढ्न बाध्य हुनु आफैमा जलवायु न्यायको उल्लङ्घन हो। COP29 जस्ता सम्मेलनहरूले जलवायु वित्तलाई ऋणको सट्टा अनुदानमा रूपान्तरण गर्ने ठोस कदम चाल्नुपर्ने बेला आएको छ। नेपाल जस्ता देशहरूका लागि यो केवल वित्तीय विषय मात्र होइन, दिगो विकास, जलवायु अनुकूलनका लागि अस्तित्व र भविष्यको प्रश्न हो। हामीले अबको दिनमा पारदर्शी, समावेशी र प्रभावकारी जलवायु वित्त प्रणालीको माग गर्नुपर्छ, जसले समृद्ध र न्यायपूर्ण भविष्य निर्माणमा योगदान पुर्याउनेछ। दर्शकवृन्द, जलवायु परिवर्तनको प्रभाव र यसको समाधानका लागि तपाईँको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। जलवायु न्यायको यात्रामा हामी सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउनुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै विश्वदृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ। हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।